म भोलिको भेला सुन्दैछु, भोलि भेला आयोजना गरेछ अरे, आह्वान गरेछ अरे नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न नगराउन, त्यस्ता भेलामा सरिक नहुन, त्यस्ता भेलामा नजान, त्यस्ता भेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु, पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगत भेलाहरूमा सरिक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। जङ्गलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता प्रक्रिया विधि पद्धति नियम कानुन देशको संविधान केहीको कुनै मतलब छैन। अहङ्कार स्वेच्छाचारिता, अब पार्टी आफ्नो आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्क्यो भनेपछि पनि केही मानिसहरू छुट्टै भेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। 7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला, कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ। पार्टी तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उश्रृङ्खलता जस्ता कुराहरू, विधि विधान विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन, ती कुराहरू मान्य हुन सक्दैन, त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली हो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँड भैलो मचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ हुन सक्दैन। ठुल्ठुला अपराध भएका छन् तर पनि एउटा हामीले फराकिलो हृदय लिएका छौँ, लिन्छौँ फेरि पनि एकदम अपराध गर्नेहरूलाई पनि स्वागत छ त म भन्दै, तर स्वीकार छौँ हामी, पार्टीमा आउन पाइन्छ, काम गर्न पाइन्छ, आलोचना गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, सचिएर काम गर्नुपर्छ, हामी स्वीकार छौँ। तर फेरि उही धन्दा, उही सिलसिला, त्यो चाहिँ चल्दैन। हिजोकै चाहिँ तमासा बनाउने, जग हँसाई गर्ने, अनि सञ्चार माध्यमहरूलाई खेती दिने, बिजनेस दिने, के विषयमा आज कलम चलाउँ होला भनिराख्या बेला, फलानु गुटको भेला फलान ठाउँमा आदि कुराहरू समाचार भन्ने, त्यो खालको कुराहरू हुन सक्दैन। एक थरी अनुहारका साथीहरू चियापानमा देखिनु भएन, हिजो बेलुका मैले सुने बैठक बसेर निर्णय गर्नुभयो अरे पार्टीको चियापानमा नजाने। कसका चियापानमा चाहिँ भए जानुहुन्छ, पाए जानुहुन्छ, पार्टी अध्यक्षको प्रधानमन्त्रीको निमन्त्रणामा नजाने कसको निम्ता पाए जानुहुन्छ। हुन त सबैलाई थाहा छ तर नभन्नु, थाहा त सबैलाई थाहा छ नि, कसको निम्ता पाए जानुहुन्छ उहाँ। एक थरी मान्छेहरूको अनुहार, एक थरी अनुहारहरू देखिएन आज, राम्रो लक्षण होइन। कुनै कारणवश आउन भ्याउनु भएन होला भन्ने म ठान्छु, उहाँहरूले त्यस्तो निर्णय गर्नुभयो भनेको कुरा होइन होला भन्ने म ठान्छु। अझै केही समय बाँकी छ, भोलिको भेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू, र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिनेछ, र पार्टीलाई धम्क्याएर घुर्क्याएर ठेगान लाउँछु भन्ने सोचिया छ भने त्यस्तो होइन, पार्टी विधि विधान अनुसार र तरिका अनुसार चल्छ, नचाहिने कुराहरूका अगाडि लत्रिने कुरा छैन। सत्यसँग नलड्ने, न्युखोजाहरूसँग नजुक्ने। अब प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि हुने सिलसिला सुरु भएको छ।
हामी त्यस चरणतिर जाँदैछौँ। अब किन विघटन गरिएको थियो, के औचित्य थियो भन्ने त्यो पुष्टि हुन्छ। किनभने संसद त पहिल्यै दिनदेखि मुद्दा लडेर फिर्ता ल्याएको संसद आफैले चल्न नदिने, आफै बहिष्कार गर्ने, आफै व्यवधान खडा गर्ने, आफै वेलमा गएर नारा लगाउने, त्यस प्रकारको स्थिति बन्यो। पहिलो दिन नै अध्यादेशहरू अधिवेशन प्रारम्भ भएको पहिलो बैठकमै प्रस्तुत गर्नुपर्छ संविधान अनुसार। त्यो सरकारलाई प्रस्तुत गर्न दिइएन अथवा संविधान कार्यान्वयन गर्न दिइएन, संविधान कार्यान्वयन गर्न व्यवधान खडा गरियो। कार्यसूची बदलेर सभामुखजीले मन्त्रीजी एकछिन पक्नुहोस् एकछिन चुप लाग्नुहोस् भनेर मन्त्रीलाई रोकेर पछि एकछिन स्थगित भनेर फेरि एकछिन पछि अर्को दिनलाई सर्यो भनेर संविधानले पहिलो दिन नै पेश गर्नुपर्ने संवैधानिक दायित्व पनि त्यो सरकारले पुरा गर्न पाएन, सरकार त्यसबाट वञ्चित गरियो बलजफ्ती। त्यसमा संविधानको कार्यान्वयनप्रति सभामुखजीको जुन प्रतिबद्धता रहनु पर्थ्यो, संविधानको कार्यान्वयनप्रति उहाँको जुन कर्तव्य थियो, त्यसभन्दा पर भिन्न प्रकारका सहमति, आजकल एउटा शब्द छ नि सेटिङ भन्ने, भिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु, अझ एसिड आक्रमणको विरुद्ध त्यो पर्खिरहन नमिल्ने कडा कानुन ल्याउनु पर्ने, एसिड पीडितहरूको माग, सम्पूर्ण महिला समुदायको माग, सम्पूर्ण सचेत समुदायको माग र रेप केस जस्ता कुराहरूलाई नियन्त्रण गर्न कडा कानुन ल्याउनु पर्ने तत्काल त्यो माग र संसदबाट कानुन ल्याएर त्यो प्रक्रियाबाट जाँदाखेरि धेरै ढिलो हुने र थुप्रै दुर्घटनाको शिकार हुनुपर्ने जस्ता कुरा भएको हुनाले तुरुन्तै गर्नुपर्ने कुरालाई ध्यानमा राखेर अत्यावश्यक अध्यादेश ल्याइएको थियो। एसिड आक्रमण गर्ने दोषीहरू अपराधीहरूलाई तत्काल कडा कारवाही गर्ने लगायतका विषयहरू त्यसमा समेटिएका थिए, तर त्यो पेस गर्न दिइएन संसदमा। भनेपछि संसदलाई कति प्रभावकारी कति कामकाजी बनाउन खोजिएको छ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। संसदलाई निष्प्रभावी बनाउने चेष्टा भएको छ, एक ढङ्गले कि पार्टी फुटाइएकै थियो नि, अध्यक्षलाई निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो, कहाँबाट हटाएको, बाटा बाटाबाट हटाएको, त्यो उहाँहरू पद्धति विधि तपाईँहरूले खुब सुन्नुभएको छ, त्यसअनुसार चल्ने मान्छे भएको हुनाले बाटैमा विधि पुर्याइदिनुहुन्छ, बाटैमा पद्धति पुर्याइदिनुहुन्छ, बाटैमा विधान बाटै बाटैमा पुर्याइदिनुहुन्छ, बाटै बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटै बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो, बाटा बाटैबाट अनेक आदेश फरमानहरू, म त कति बिचरा भएको होला हेर्नुहोस् त, साधारण सदस्यताबाट पनि निष्कासित, तपाईँहरू त कमसेकम पार्टी सदस्य त हुनुहुन्छ होला, म त साधारण सदस्यताबाट पनि निष्कासित, बाटै बाटैको विधि पद्धति अनुसार